हेलो नमस्ते। आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिसको कुनै एप्लिकेसन ओपन गर्दा डाइरेक्ट न्यू डकुमेन्ट ओपन हुनुपर्ने ठाउँमा तपाईहरुको अगाडि वेलकम स्क्रिन आइराखेको छ भने त्यसलाई कसरी डिसेबल गर्ने, कसरी हामी डाइरेक्ट न्यू डकुमेन्टमा जम्प गर्ने भनेर सिकाउँछु। त्यसको लागि हामी माइक्रोसफ्ट अफिसको वर्ड प्रोसेसिङ भन्ने एप्लिकेसनलाई ओपन गर्छौं। त्यो गर्दाखेरि तपाईहरुको अगाडि यसरी वेलकम स्क्रिन तपाईहरुको अगाडि एपियर हुन्छ। यसलाई हामीले डिसएपियर गर्न पर्यो भने हामी कसरी गर्छौं त? त्यसको लागि हामी फाइलमा जान्छौं, अप्सन्समा जान्छौं, त्यसपछि एउटा नयाँ विन्डो ओपन हुन्छ वर्ड अप्सन्स भन्ने। त्यो भित्र रहेको जनरल भन्ने ट्याब भित्र तपाईले स्क्रोलिङ गर्दै तलतिर जानुभयो भने त्यहाँ स्टार्टअप अप्सन्स भन्ने छ। त्यहाँ मध्येको दोस्रो नम्बरको रोमा सो द स्टार्ट स्क्रिन व्हेन दिस एप्लिकेसन स्टार्ट्स भन्ने टिक भएर बसिराखेको हुन्छ। त्यसलाई तपाईले अनटिक गर्नुभयो र ओके गर्नुभयो भने तपाईको काम सकियो। अब तपाईले वर्ड प्रोसेसिङलाई एकचोटी क्लोज गरिदिनुस् र फेरि रिओपन गर्नुस्। तपाईको अगाडि वेलकम स्क्रिनको ठाउँमा अब न्यू डकुमेन्ट यसरी एपियर हुन्छ। त्यसै गरिकन तपाईलाई वर्डमा पनि गर्नुभयो, एक्सेलमा पनि तपाईले त्यसरी नै गर्नुपर्छ भने तपाई फेरि सेम प्रोसेस तपाईले दोहोर्याउन सक्नुहुन्छ। जसको लागि फाइलमा जानुहोस्, अप्सन्समा जानुहोस्, जनरल भित्रको तपाईले स्क्रोलिङ गर्दै तपाई तल जानुभयो भने स्टार्टअप अप्सन्स भन्ने छ। त्यहाँ चाहिँ सो द स्टार्ट स्क्रिन व्हेन द एप्लिकेसन स्टार्ट्स भन्नेलाई तपाईले अनटिक गर्नुहोस् र ओके गर्नुहोस्। यसलाई फेरि तपाईले क्लोज गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि न्यू डकुमेन्ट, न्यू स्प्रेडशीट एक्सेलको सिट ओपन हुन्छ। हस् त, धन्यवाद।